भारत र नेपालको पार्टनरशिप सुपरहिट बनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बाचा। 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने मोदीको घोषणा। प्रधानमन्त्री प्रचण्डले दिए मोदीलाई नेपाल भ्रमणको निम्तो। नेपालबाट समुद्रसम्म पानी जहाज सञ्चालनको बाटो खुल्यो। भारतको बथनादेखि विराटनगरको बुधनगरसम्म कार्गो रेलको उद्घाटन। महाकालेश्वर मन्दिरमा प्रधानमन्त्री प्रचण्डले आज पूजा गर्दै सर्वसाधारणलाई 6 घण्टा निषेध गरियो। नागरिकता विधेयक प्रमाणीकरण अखिलले निकाल्यो राष्ट्रपति र प्रधानमन्त्रीको शव यात्रा। भारतले चाहेको विषयमा आँखा चिम्लेर सहमति भएको प्रधानमन्त्रीको भारत भ्रमणबारे शङ्कर पोखरेलको टिप्पणी। प्रधानमन्त्री भारत गएकै दिन रवि लामिछाने किन गए त भारततिर सामाजिक सञ्जालमा चर्चा हुँदै। आखिर मुख्य विषय के थियो त यस बारेमा जानकारी दिनेछौँ। अहिले घण्टी खोज्ने जनताले अर्को पटक भ्यागुता खोज्न सक्छन्। गुण्डागर्दी मचाउने इच्छा पूरा हुनेवाला छैन। मन्दिर नधाए हुन्छ भन्दै पूर्व राजा ज्ञानेन्द्रलाई झलनाथ खनालको चेतावनी। खेलाडीको भविष्यबारे मन्त्रालय चिन्तित भएको मन्त्री लिम्बुको तर्क। नागरिकता विधेयकबारे राजसभा सडक र सदनबाट विरोध गर्ने चेतावनी। अदालतमा टोप बहादुरको बयान सकियो। खान र रिजालको आज हुँदै नागरिकता विधेयक प्रमाणीकरण। संसद माथिको नाङ्गो प्रहार भएको सुभाष नेमाङको भनाई। पार्टी अप्ठ्यारोमा परिसको नेतृत्व छाड्न तयार हो र भन्दै शेरबहादुर देउवालाई गगन थापाको प्रश्न। नयाँ संसद भवनको काम निर्धारित समयभित्र सम्पन्न गर्न सभामुखको निर्देशन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा सगरमाथा आरोही बुढा मगरलाई सम्मान गरियो। व्यवसायी शङ्कर कडेल आत्महत्या दुरुत्साहन मुद्दामा आरोपीलाई थुनामा पठाउने आदेश। फेवतालको सिमसार क्षेत्र पुर्ने कार्य रोक्न उच्च अदालतको आदेश। जहाज चढ्न विमानस्थल पुगेका यात्रु फर्काउने। नेपाल एयरलाइन्सका कर्मचारी कारबाहीमा। कञ्चनपुरमा एकै घरका 8 जनालाई विषालु पदार्थ खुवाएर लुटपाट। कपिल वस्तुमा चक्कु प्रहारबाट 2 जनाको हत्या। भारतबाट बढेर आयो डिजेल र पेट्रोलको मूल्य। ग्यासको भने घट्यो। अत्याधिक गर्मीका कारण रौतहटका सबै विद्यालय 1 हप्ताका लागि बन्द। गर्मी अझै बढ्ने सम्भावना। मनसुन ढिलो भित्रने। मेस्सीले परित्याग गरे पीएसजी। अन्तिम खेल शनिबार खेल्दै। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 19 गते शुक्रबार। यसबेसम्म 2023 जुन 2 तारिक। यसैगरी आज जेठ शुक्ल त्रयोदशी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला 4 दिनको लागि भारतको भ्रमणमा रहेका छन्। अहिलेसम्म के कस्ता उपलब्धिका कामहरू भए त यस बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। राजनीति खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसम सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। भारत नेपाल पार्टनरशिप सुपरहिट बनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बाचाको प्रसङ्गबाट। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारत बीच पछिल्ला 9 वर्षमा धेरै प्रगति भएको बताउँदै रेलवे सुरुवात, पेट्रोलियम पाइपलाइन लगायत थुप्रै काम गरेको बताएका छन्। भविष्यमा आफ्नो पार्टनरशिपलाई सुपरहिट बनाउन महत्त्वपूर्ण निर्णय भएको बताउँदै नयाँ रेल सम्झौता गरी भारतीय रेल संस्थामा नेपाली कर्मचारीलाई प्रशिक्षण दिने सम्झौता भएको जानकारी दिएका छन्। क्रस बोर्डर पेमेन्ट समझदारीले विद्यार्थी तथा पर्यटकलाई निकै सहयोग पुग्ने विश्वास व्यक्त उनले गरेका छन्। त्यस्तै आउने 10 वर्षमा 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखिएको बताउँदै उनले फुकोट कर्णाली हाइड्रो पावर लगायतका आयोजनामा भारतले मिलेर काम गर्ने जानकारी दिएका छन्। यसैगरी नेपाल र भारतको सम्बन्ध हिमाल जस्तै उच्च रहेको बताउँदै उनले सीमा लगायत अन्य समस्या पनि समाधान गर्ने आश्वासन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डले बिहिबार दिल्लीको हैदराबाद हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका हुन्। भारत नजिकको छिमेकी मात्रै नभएर व्यापारको समेत ठूलो साझेदार भएकाले प्रधानमन्त्री मोदीले नेपाल भ्रमण गर्नुपर्ने भन्दै उनले निम्तो दिएका छन्। भारतीय प्रधानमन्त्री मोदीलाई स्वागत गर्न आफू आतुर रहेको पनि प्रचण्डको तर्क रहेको छ।
यसैगरी नेपालको वैदेशिक व्यापार सहजीकरणका लागि निकै महत्त्वपूर्ण मानिने नेपाल भारत पारवहन सन्धि 1999 संशोधन सहित नवीकरण भएको छ। सन् 2019 मै म्याद सकिए पनि सन्धिको परिमार्जनका विषयमा सहमति हुन नसक्दा नवीकरण हुन सकेको थिएन। भारत भ्रमणको क्रममा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा सन्धि संशोधनमा हस्ताक्षर भएको छ। विगत 4 वर्षदेखि पारवहन सन्धि नवीकरण नै नभएको अवस्थामा यसमा हस्ताक्षर हुनु महत्त्वपूर्ण भएको प्रधानमन्त्रीको भ्रमण टोलीमा रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले जानकारी दिएका छन्। बिहिबार भारतको नयाँ दिल्लीमा भएको दुई देशका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र भारतका वाणिज्य मन्त्री पीयूष गोयल बीच सन्धि सम्बन्धी सम्झौता आदान प्रदान भएको छ। सन्धिको नवीकरण पछि नेपालबाट समुद्रसम्म पानी जहाज सञ्चालनको बाटो खुलेको छ भने नेपालले भारत र तेस्रो देशसम्मको व्यापारका लागि जलमार्ग सहित थप सुविधा पाएको छ। यसैगरी भारतको बथनादेखि विराटनगरको बुद्धनगरसम्मको कार्गो रेल उद्घाटन भएको छ। हिजो बिहिबार दिउँसो हैदराबाद हाउसबाट प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मालवाहक रेलको उद्घाटन गरेका छन्। उद्घाटन पछि बथनादेखि विराटनगरको बुद्धनगर स्थित एकीकृत भन्सार जाँच चौकी आइसिपी सम्म बिहिबारदेखि कार्गो रेल सञ्चालनमा आएको छ। दुवै देशका प्रधानमन्त्रीले रेलको उद्घाटन गरे पनि मुआब्जा विवादका कारण नेपालतर्फ रेलको अन्तिम गन्तव्य मोरङको कटाहरी क्षेत्रमा रेलमार्ग निर्माण अवरुद्ध रहेको छ। यसैगरी भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज मध्य प्रदेश जाँदैछन्। यस क्रममा उनले उज्जैन स्थित प्रसिद्ध ज्योतिलिङ्ग महाकालेश्वरमा पूजा अर्चना समेत गर्ने भएका छन्। प्रधानमन्त्री प्रचण्ड स्थानीय समय अनुसार आज शुक्रबार बिहान 11 बजे मन्दिरमा पुग्नेछन्। सो अवसरमा मध्य प्रदेशका राज्यपाल मंगुभाइ पटेल पनि उपस्थित हुने जनाइएको छ। प्रधानमन्त्री प्रचण्डको भ्रमणलाई ध्यानमा राख्दै स्थानीय प्रशासनले शुक्रबार मन्दिरको दर्शन सम्बन्धी व्यवस्थामा परिवर्तन तथा केही कडाई गरेको छ। नेपालका प्रधानमन्त्रीको अति विशिष्ट प्रोटोकलका कारण महाकाल मन्दिर दर्शन सम्बन्धी व्यवस्थामा परिवर्तन गरिएको अधिकारीहरूको भनाइरहेको छ। यस क्रममा आज शुक्रबार बिहान 6 बजेदेखि मध्याह्न 12 बजेसम्म मन्दिरमा भक्तजनहरूलाई प्रवेश निषेध गरिएको छ। सो अवधिभित्र मन्दिरका पण्डा र पुजारी मात्र जान सक्ने जनाइएको छ। विवादस्पद नागरिकता विधेयक प्रमाणीकरण गरिएको विरोधमा नेकपा एमाले निकट अनेरासो ब्यू आरआर क्याम्पस कमिटीले राष्ट्रपति र प्रधानमन्त्रीको शव यात्रा निकालेका छन्। विरोध प्रदर्शन सहितको शव यात्रा पछि विद्यार्थीहरूले सांकेतिक रूपमा राष्ट्रपति र प्रधानमन्त्रीको काजक्रिया समेत गरेका छन्। सांकेतिक शवमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि भारततिर लागे। उनको भ्रमणलाई लिएर कतिपयले विभिन्न शंका उपशंका गरिरहेका छन्। पार्टीलाई जानकारी गराएर लामिछाने पत्नी निकिता सहित मुम्बई प्रस्थान गरेका हुन्। उनले आफू व्यक्तिगत कामले 6 दिनका लागि मुम्बई जान लागेको सन्देश पार्टीको ग्रुपमा छोडेका थिए। बेलुकी रविकी पत्नी निकिताले सामाजिक सञ्जालमा विमानस्थलको तस्बिर हालेकी थिइन्। प्रधानमन्त्रीको भ्रमणसँग जुधाएर रवि लामिछाने किन गए त भन्ने प्रसङ्गमा पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले यो केवल संयोग भएको मात्र बताएका छन्। के कामका लागि जानु भएको हो थाहा भएन, तर व्यक्तिगत प्रयोजन भन्नु भएको छ। प्रधानमन्त्री गएकै दिन जानु संयोग मात्र हो उनले भनेका छन्। ढकालले 6 दिनको यात्रामा लामिछानेले राजनीतिक भेटघाट गर्ने कार्यक्रम नरहेको बताएका छन्। केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ नेपाल आउँदा रवि लामिछानेले उनलाई भेटेका थिए। सो तस्बिर सामाजिक सञ्जालमा अहिले भाइरल रहेको छ, तर उक्त भेटघाट र अहिलेको भ्रमणको कुनै सम्बन्ध नरहेको ढकालले स्पष्टीकरण दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अहिले जनताको मन विश्रङ्ग खलित भएको टिप्पणी गरेका छन्। पार्टी निकट युवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताको मन विश्रङ्ग खलित भएकै कारण 5 वर्ष अघि 2/3 पाए पनि अहिले 8वटै संसदमा बहुमत नआएको टिप्पणी गरेका छन्। नेपालका यिनै 2 करोड 92 लाख जनता जसले 5 वर्ष अघि एउटा पार्टीलाई 2/3 बहुमत दिएका थिए, 5 वर्ष पुग्दा नपुग्दै नेपालको 8वटै संसदमा केही पनि बहुमत रहेको छैन उनले
उनले भने जनतामा अहिले घण्टी खोज्ने मनोवृत्ति बढेको छ। अब अर्को भ्यागुता आयो भने पनि भ्यागुतातिर लाग्ने हुन सक्छ। अर्को झ्याली पिट्दै आए पनि त्यही रमाइलो लाग्न सक्छ, उनको टिप्पणी रहेको छ। यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले राजतन्त्र फर्कने कुरा असम्भव भएको बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्रलाई गुण्डागर्दी नमच्चाउन चेतावनी समेत दिएका छन्। बिहिबार पत्रकार भेटघाट कार्यक्रममा उनले धमिलो पानीमा माछा मार्नेहरू सक्रिय हुन थालेको र लोकतन्त्र र गणतन्त्रका लागि लड्ने नेतामाथि नाराबाजी गर्ने अभियान नै चलेको बताएका छन्। पत्रकार भेटघाटमा उनले मण्डलले बेउताउन कोसिस भइरहेको आरोप लगाएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्रको इशारामा यो सब भइरहेको बताए। साथै मन्दिर धाउँदैमा राजतन्त्र नफर्कने पनि खनालको भनाइ रहेको छ। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले खेलाडीको भविष्यप्रति सरकार चिन्तित रहेको बताएका छन्। नेपाल लोकतान्त्रिक खेलकुद संघले खेलाडी र खेलाडीको भविष्य सुनिश्चितता हुनुपर्ने मागसहित बुझाएको ज्ञापन पत्र बुझेपछि बोल्दै मन्त्री लिम्बुले सरकार खेलाडीको भविष्यमा चिन्तित रहेको बताएका छन्। ज्ञापन पत्र बुझिसकेपछि उपस्थित पदाधिकारीलाई सम्बोधन गर्ने क्रममा उनले खेलाडी पलायन हुने सम्बन्धमा सरकार चिन्तित भएको भन्दै खेलाडीलाई स्वदेशमा नै रहने वातावरण मिलाउने प्रबन्ध गर्ने विषयमा योजना ल्याउन समेत लागेको तर्क दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वभौम संसद गठन भएको झण्डै 7 महिना भइसक्दा पनि संसदमा छलफल नगराई राष्ट्रपतिबाट विवादस्पद नागरिकता विधेयक प्रमाणीकरण गरिएको प्रति आपत्ति जनाएको छ। साथै लोकतान्त्रिक पद्धति नागेर प्रमाणीकरण भएको नागरिकता विधेयकको सदन र आवश्यक परे सडकबाट समेत सशक्त प्रतिवाद गर्ने चेतावनी दिएको छ। सो पार्टीका महामन्त्री मुकुल ढकालले हिजो बिहिबार विज्ञप्ति जारी गर्दै संविधानको धारा 113 अनुसार 15 दिनभित्र राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भएपछि पनि उक्त विधेयक जीवित रहने भन्ने कुनै संवैधानिक व्यवस्था नभएको अवस्था र चुनावबाट नयाँ जनप्रतिनिधिहरू संसदमा आइसकेको सन्दर्भमा सोही विधेयकलाई पुनः प्रमाणीकरणका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय गैर संवैधानिक मात्र नभई नवगठित प्रतिनिधि सभाको कानून निर्माण गर्ने कार्यक्षेत्रमा समेत ठाडो हस्तक्षेप भएको जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण पूर्व गृहमन्त्री बालकृष्ण खाँड र भुटानी शरणार्थी नेता टेकनाथ रिजालको बयान आज शुक्रबार हुने भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गर्ने गिरोहमा संलग्न भएको अभियोग लागेका पूर्व गृहमन्त्री खाँड र रिजालको बयान आज लिइने जिल्ला अदालत काठमाडौँका प्रवक्ता दीपक दाहालले जानकारी दिएका छन्। उनका अनुसार हिजो पूर्व उप प्रधानमन्त्री एवं एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी, पूर्व सभासद आङटावा शेर्पा हज समितिका अध्यक्ष शमशेर मियाको बयान लिएको छ। यो सँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 17 मध्ये 15 जनाको बयान सकिएको छ। बयान दिएका सबैले जिल्ला अदालतमा न्यायाधीश सामु इन्कारी बयान दिएको स्रोतले जानकारी दिएको छ। आज बालकृष्ण खाँड र रिजालको बयान सकाएर थुनछेक बहस सुरु हुन सक्ने अदालत प्रशासनले जानकारी दिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी विधेयक अहिले प्रमाणीकरण गर्नु संसदमाथिको नाङ्गो प्रहार भएको बताएका छन्। बिहिबार पत्रकारसँग कुराकानी गर्दै उपाध्यक्ष नेमाङले राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण हुनु जनताको अधिकार सहित संसदमाथि नाङ्गो प्रहार भएको जिकिर गरेका छन्। नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधान कानून स्थापित अभ्यास र संसदीय परिपाटीले नचिनेको बाटो हिँड्ने काम गरिएको उनको टिप्पणी रहेको छ। संसदलाई छेउ पार्ने काम गरिएको भन्दै उनले यस्तो गर्नु गलत भएको तर्क दिएका छन्। निष्क्रिय भएको विधेयकलाई मन्त्री परिषदले प्रमाणीकरणका लागि सिफारिस गर्न नमिल्ने पनि नेमाङको भनाइ रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस अहिले अप्ठ्यारो अवस्थामा गुज्रिरहेको बताएका छन्। छापाखाना तथा सञ्चार सम्बद्ध संघको कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी नेतृत्व प्रति कार्यकर्ता स्तरबाटै असन्तुष्टि आएको बताएका छन्। उनले भने अहिले पार्टीको तल्लो तहमा गएर बुझ्दा पार्टीको नेतृत्वसँगै निराश भएको छु भन्ने कुरा आउँछ। म पनि पार्टीको नेतृत्व भित्र पर्छु, नेतृत्वले ठिक ढंगले काम गर्न सकिराख्नु भएको छैन भनेर आम साथीहरूले भन्नुहुन्छ। काम गर्न नसकिरहेको अवस्था पनि रहेको छ। त्यो बेलामा सर्लक्क हामीले छोडेर पार्टी भित्र राम्रो हुन्छ भने त्यो बेला पार्टी आफूले छाड्दिनु पर्छ। पार्टीको महामन्त्री भएर मैले यो भनिराख्दा पार्टीको सभापति यो भन्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न पनि आउँछ। त्यसमा उहाँ तयार हुनुहुन्छ र उनले प्रश्न पनि गरेका छन्। उनले कार्यकर्ता तहको सुझावको आधारमा पार्टी अगाडि बढाउनु पर्ने समेत बताएका छन्।
सभामुख देवराज घिमिरेले नयाँ संसद भवनको काम निर्धारित समयभित्र सम्पन्न गर्न निर्देशन दिएका छन्। बिहिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको निरीक्षण एवं अवलोकन गर्दै उनले ठेक्का समयभित्रै काम सम्पन्न गर्न निर्देशन दिएका छन्। उनले अहिले ठेक्का प्राप्त समयको हिसाबले काम कम भएको पनि बताएका छन्। उनले अबका दिनमा कामले गति लिने विश्वास व्यक्त गरे। उनले विगतका प्रतिकूलतालाई अनुकूलतामा बदलेर तोकिएको समयभित्रै काम सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले घोडा भन्दा तल दुवै खुट्टा गुमाएका हरिबुढा मगरले सगरमाथाको आरोहण गर्नु देशको लागि गर्वको विषय भएको बताएका छन्। बिहिबार निजी निवास धुम्बाराईमा पार्टीको तर्फबाट मगरलाई सम्मान गर्दै उनले यस्तो बताएका छन्। उनले दुवै खुट्टा गुमाएर पनि हरेस नखाइकन सगरमाथाको सफल आरोहण गर्नु महत्त्वपूर्ण कुरा रहेको बताएका छन्। उनले दुवै खुट्टा गुमाएर पनि सगरमाथाको सफल आरोहण गर्नु कुनै पार्टीको मात्र नभई देशको लागि गर्वको कुरा भएको बताएका छन्। पोल्ट्री व्यवसायी शंकर कणेल आत्महत्या दुरुत्साहन मुद्दामा 2 जना आरोपीलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको छ। जिल्ला अदालत चितवनका न्यायाधीश मातृका प्रसाद आचार्यको एकल इजलासले आरोपीहरू प्रदीप रुङ्गटा र जीवन रावललाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको छ। रावल प्रहरी हिरासतमा रहेका छन् भने रुङ्गटा फरार रहेका छन्। मानसिक यातनाका कारण कणेलले आत्महत्या गरेको भन्दै भाइ राजन कणेलले आत्महत्या दुरुत्साहन मुद्दामा उजुरी दिएका थिए। भरतपुर महानगरपालिका वडा नम्बर 3 बेलचोक स्थित आफ्नै कार्यालयमा वैशाख 20 गते मंगलबार साँझ कणेल झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। त्यही उनको सुसाइड नोट समेत फेला परेको थियो। फेवतालको सिमसार क्षेत्र पुर्ने कार्य रोक्न उच्च अदालत पोखराले अन्तरिम आदेश दिएको छ। उच्च अदालत पोखराका मुख्य न्यायाधीश आचार्यको एकल इजलासले बिहिबार फेवतालको 4 किल्ला सिमाना भित्र कुनै प्रकारको व्यक्तिगत वा संस्थागत निर्माण कार्य गर्न तथा डोजर प्रयोग गर्न नदिन विपक्षीको नाममा अन्तरिम आदेश दिएको हो। फेवतालको सिमसार क्षेत्र प्राकृतिक तथा मानवीय कारणहरूबाट पुरिन नदी सिमसार क्षेत्र माटोले पुर्ने काम रोक्न माग गर्दै अधिवक्ता मनोज घरती मगरले बुधबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापा, ताल संरक्षण तथा विकास प्राधिकरणका प्रमुख कल्पना देवकोटा र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई विपक्षी बनाएर ऋण दर्ता गराएका थिए। टिकट काटेर जहाज चढ्न गएका यात्रुलाई विमानस्थलमै रोक्ने नेपाल एयरलाइन्सका एक कर्मचारीलाई पर्यटन मन्त्रालयले कारबाही गरेको छ। मन्त्रालयका अनुसार बुधबार काठमाडौँ ताप्लेजुङ उडानका लागि निगमको टिकट काटेर बोर्डिङ पास सहित जहाजको ढोकामा पुगेका ठाकुर सिंह भण्डारीलाई एयरलाइन्सका कर्मचारीले फर्काएका थिए। पर्यटन मन्त्री सुदन किराँतीले काठमाडौँका इन्चार्ज गगनबहादुर चन्दले यात्रु रोकेको भन्दै कारबाही गरेर ताप्लेजुङ सरुवा गरेको बताएका छन्। मन्त्री किराँतीले फेसबुक मार्फत लेखेका छन्, बुद्ध ठाकुर सिंह भण्डारीलाई विमानस्थलबाट सिस्टममा नाम नभएको भनेर घर फर्काइएको घटनाको गुनासो आएको थियो। हामीले इन्चार्ज चन्दलाई सोधपुछ गर्दा चित्त बुद्ध जवाब नआएपछि काठमाडौँबाट ताप्लेजुङ विमानस्थलमा सरुवा गरेका छौं। थप अनुसन्धान जारी रहेको उनले जानकारी दिएका छन्। कञ्चनपुरमा एकै घरमा बस्दै आएका 8 जना बेहोस अवस्थामा भेटिएका छन्। जिल्लाको भीमदत्त नगरपालिका 4 गोब्रैयाका खगेश्वरी पुवालीको परिवारमा सदस्य र डेरा गरी बस्ने समेत 8 जना बेहोस अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी प्रकाश डाँगीका अनुसार बिहान ढिलोसम्म कोही नउठेपछि छिमेकीले घरमा हेर्दा सबैजनालाई बेहोस अवस्थामा भेटेपछि प्रहरीलाई खबर गरेका थिए। उनीहरूलाई उपचारका लागि महाकाली प्रादेशिक अस्पताल भर्ना गरिएको डीएसपी डाँगीले बताए छन्। अहिले उनीहरूको स्वास्थ्य अवस्था सुधार भइरहेको छ। कपिलवस्तुमा एक युवकको चक्कु प्रहारबाट 2 जनाको मृत्यु भएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका 2 का 22 वर्षका मोहन थारूको चक्कु प्रहारबाट कपिलवस्तुको बाणगंगा नगरपालिका 6 मटेरियाकी 22 वर्षीय अञ्जनी थारू र उनका काका 70 वर्षका बमबहादुर थारूको मृत्यु भएको छ। प्रहरीका अनुसार बिहिबार बिहान 9:15 बजेतिर अञ्जनीको घरमा पुगेका मोहनले अञ्जनीमाथि चक्कु प्रहार गरेका थिए। रोक्न पुगेका अञ्जनीका काकालाई समेत मोहनले चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारपछि गम्भीर घाइते बमबहादुरको कपिलवस्तुकै स्थानीय स्वास्थ्य संस्थामा र अञ्जनीको मेडिकल कलेज भैरवामा मृत्यु भएको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक मोहन बस्नेतले जानकारी दिएका छन्। प्रहरीले मोहनलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिसकेको छ। मोहन र अञ्जनी बीच विगतमा प्रेम सम्बन्ध रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको पनि प्रहरीले जानकारी दिएको छ।
भारतबाट डिजेल र पेट्रोलमा बढेर ग्यासमा घटेर इन्धनको नयाँ मूल्य प्राप्त भएको नेपाल आयल निगमले जानकारी दिएको छ। निगमलाई हिजो बिहिबार बिहान प्राप्त नयाँ मूल्य अनुसार डिजेल लिटरमा 2 रुपियाँ 11 पैसा र पेट्रोलमा 2 रुपियाँ 4 पैसा मूल्य बढेको छ। यस्तै वाइ इन्धनको मूल्य लिटरमा 7 रुपियाँले घटेर आएको छ भने खाना पकाउने ग्यासको मूल्य सिलिन्डरमा 49 रुपियाँले घटेर प्राप्त भएको निगमले जानकारी दिएको छ। नयाँ मूल्यपछि 15 दिनमा निगम 1 अर्ब 75 करोड रुपियाँ नाफामा रहेको छ। नयाँ मूल्यपछि उपभोक्ता मूल्य बढाउने वा नबढाउने भन्ने निर्णय भने निगम सञ्चालक समितिले गर्न बाँकी नै रहेको छ। केही दिनदेखि बढेको गर्मीका कारण तराईको जनजीवन प्रभावित भएको छ। दिन प्रतिदिन गर्मी बढ्दै गएपछि विद्यालय धमाधम बन्द हुन थालेका छन्। गर्मीकै कारण रौतहटका सबै सामुदायिक विद्यालय 1 हप्ताका लागि बन्द गरिएको छ। जिल्ला शिक्षा समन्वय इकाइ रौतहटले बिहिबार सूचना जारी गर्दै जिल्लाका 16 वटा स्थानीय तहका सबै विद्यालय 1 हप्ताका लागि बन्द गर्न सिफारिस गरेको छ। अत्याधिक गर्मीका कारण पठन पाठनमा प्रतिकूल असर परिरहेको र कतिपय बालबालिका मूर्छित समेत भइरहेकाले वर्षे बिदाबाट कट्टा हुने गरी 1 हप्ता गर्मी बिदाका लागि अनुरोध गरिएको सूचनामा उल्लेख रहेको छ। मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशैभरि अझै गर्मी बढ्ने भएको छ। यस वर्षको मनसुन ढिला गरी प्रवेश गर्ने भएकाले अझै गर्मी बढ्ने सम्भावना रहेको छ। पश्चिमी पहाडी क्षेत्रमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव थोरै हुने भएकाले बादल लागेर राहत हुन सक्ने जल तथा मौसम विज्ञान विभाग पूर्व अनुमान महाशाखाकी मौसमविद प्रतिभा महानन्दरले जानकारी दिएकी हुन्। यस वर्ष समयमा नै मनसुन भित्रने सम्भावना रहेको छैन। अहिलेसम्म भारतमा मनसुन सुरु भएको छैन। भारतमा नआउँदा नेपालमा मनसुन आउने कुरै भएन मानन्दरले भनिन्। पानी पर्ने बादल नलाग्दासम्म स्वतः गर्मी बढिहाल्छ। त्यसो हुँदा हाल भइरहेको तापक्रम अझै बढ्दै जाने सम्भावना रहेको छ। आगामी केही दिन तापक्रम अझै बढ्दै जाने भएकाले सतर्क रहन पनि मानन्दरको सुझाव रहेको छ। गर्मी बढेसँगै सर्प बिच्छी लगायत विषालु जीवको खतरा पनि स्वाभाविक रूपमा बढ्ने देखिएको छ। अर्जेन्टिनी सुपरस्टार फुटबलर लियोनल मेस्सीले पेरिस सेन्ट जर्मेन यसै सिजनपछि छोड्ने भएका छन्। उनले अन्तिम खेल शनिबार खेल्ने तय भएको छ। पीएसजीका म्यानेजरका अनुसार बिहिबार आयोजित प्रेस मिटमा मेस्सीको बहिर्गमन गरेको पुष्टि गरे। उनले भने पीएसजीमा मेस्सीको अन्तिम खेल हुनेछ। मैले इतिहासमै सर्वोत्कृष्ट फुटबलरलाई प्रशिक्षण दिने सौभाग्य पाएँ। मेस्सी सन् 2021 मा बार्सिलोना छोडेर पीएसजीमा आबद्ध भएका थिए। यस क्लबलाई उनले लिग 1 को टाइटल जिताउन सफल भएका थिए। एसियाली क्लबहरूले पनि उनलाई एप्रोच गरिरहेका छन्। साउदी अरेबियाको अल हिलाल मेस्सीसँग सम्झौता गर्ने अन्तिम तयारीमा रहेको समाचार पनि बाहिर आएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।